ओहो पूरे रोड कभर गरेर हिँडिरहेको थियो। हेलो दाइ। हेलो हेलो नमस्ते साथीहरू सबैजनालाई फेरि एउटा ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी यो प्रदेश नम्बर 2 भनेर अहिले नामाकरण भएको छ मध्य प्रदेश अन्तर्गत रौतहट जिल्लाको सम्म तराई फाँटमा यहाँहरूलाई लिएर जाँदैछौँ। आजको भिडियो एकदम इन्ट्रेस्टिङ बन्नेवाला छ साथीहरू। तपाईँहरू सेयर बजार सेयर मार्केटको विषयमा म्याक्सिमम साथीहरू अहिले अवगत नै हुनुहुन्छ होला। धेरै थोरै लगानी आइपिओ भर्ने कुराहरू अनि सेकेन्डरी बजारमा सेयर किन्ने बेच्ने कुराहरूमा धेरै अहिले सङ्ख्या बढिरहेको छ। यहाँहरू पक्कै पनि केही न केही क्षेत्रमा संलग्न हुनुहुन्छ भने आजको भिडियो स्पेसल तपाईँहरूको लागि रहेको छ। यो नेपालको एकदम प्रतिष्ठित कम्पनी जुन चाहिँ यो नेप्से भनेको तपाईँको नेपाल स्टक एक्सचेन्जमा दर्ता भइसकेको कम्पनी SRS श्रीराम सुगर मिल कम्पनी कसरी कुन बेला सञ्चालन भयो, नेप्सेमा सेयरमा नेप्से तपाईँको यो दर्ता भएर कसरी कारोबार गर्दै अगाडि बढ्यो र अहिलेको लेटेस्ट अपडेट चाहिँ यो दुःखद समाचार भन्नुपर्छ। तपाईँहरू म्याक्सिमम अलि पुरानो साथीहरूको चाहिँ यो बन्द भएको 2-3 वर्ष भयो। नयाँ कुनै यस्तै कम्पनीहरू जुन चाहिँ भविष्यमा बन्द हुनेवाला छन् त्यसको विषयमा चाहिँ तपाईँहरू बुझेर एकदम लगानी गर्नु होला र आफ्नो दुःख परिश्रम गरेको पैसा चाहिँ यो तपाईँको खेर नजाओस् भन्ने उद्देश्यले आज हामीले एउटा भिडियो बनाइरहेका छौँ। आज हामी विशेष त कुरो गर्न गइरहेका छौँ यो श्रीराम सुगर मिल्स जुन चाहिँ 2-3 वर्षदेखि बन्द स्थितिमा छ। कम्पनीकै तर्फबाट सञ्चालक समितिकै निर्णयअनुसार यो सधैँको लागि बन्द भन्ने पनि एउटा अपुष्ट समाचार सुन्न आएको छ। आज हामी चाहिँ अहिले चाहिँ हामी यो गौर साइडबाट चाहिँ रौतहट जिल्ला भनेको चन्द्रनिगापुर हुँदै गौरसम्म जाने एउटा 40 किलोमिटरको यो हाइवे अन्तर्गत हामी गौरपट्टिबाट चाहिँ लगभग 15-20 किलोमिटर हामी अगाडि आइसकेका छौँ र यो बिचमा एउटा सानो एउटा सहर पर्नेछ। चन्द्रनिगापुर र गौर भन्सारको बिचमा यो बाटो 40 किलोमिटरको बाटोको लगभग 20 किलोमिटर आसपासमा चाहिँ यो गरुडा बजार हामी आज यहाँहरूलाई सँगै लिएर जाँदैछौँ। हामी गौरपट्टिबाट चन्द्रनिगापुरपट्टि साइडमा आउँदाखेरि त्यही गरुडा बजारमा तपाईँको मोहम्मदपुरमा चाहिँ एउटा कम्पनी उद्योग छ। सम्भवतः यो रौतहट जिल्लाकै सबैभन्दा ठुलो कम्पनी थियो कुनै बेला। यो श्रीराम सुगर मिलको बारेमा आज हामी केही कुराहरू गर्दै श्रीराम सुगर मिलसम्म यहाँहरूलाई लिएर जाँदैछौँ जुन कम्पनी अहिले बन्द छ। नेप्सेमा लगानी गर्ने साथीहरूको लागि धेरै पैसाहरू त्यहाँ फसिएको छ। तपाईँको अब नेप्सेमा लगानी गर्ने साथीहरू मात्रै नभइकन स्थानीय किसानहरूको पनि त्यो उखुको पैसाहरू बदौताहरू तिर्न बाँकी भएको र कम्पनी म्याक्सिमम घाटामा गइसके पछाडि चाहिँ अहिले बन्द स्थितिमा छ। त्यो लेटेस्ट भ्यू श्रीराम सुगर मिलको ग्राउन्ड रिपोर्ट हामी आज गर्नेछौँ। कस्तो छ अहिलेको स्थिति, कहाँनिर छ यो श्रीराम सुगर मिल भन्ने लगानीकर्ता साथीहरूले जान्न चाहनुहुन्छ भने हामी यहाँहरूलाई लाइभ लिएर जाँदैछौँ। लगभग यो गरुडा सहरमा बजारमा पर्दछ र यसको कुरा गर्दाखेरि श्रीराम सुगर मिल नयाँ साथीहरू जुन कुनै कम्पनीमा पनि लगानी गर्दाखेरि एकदम विचार गर्नु होला कि उसको आय व्ययको विवरण हेर्नु होला। जुन पनि कम्पनी तपाईँहरूलाई लाग्न सक्छ यो कम्पनी जुन बेला बन्द भयो त्यसमा त्यो बेला नेप्सेमा चाहिँ तपाईँको एक किता सेयरको मूल्य 338 रुपियाँसम्म यसको कारोबार थियो। लास्ट डेसम्मको यो लास्ट डेको हामी कुरो गर्दाखेरि +4% बढाएको थियो साथीहरू। भोलिबाट कम्पनी नै खारेज हुँदैछ, बन्द हुँदैछ, तैपनि अघिल्लो दिनसम्म यसको किनबेच भइरहेको थियो 338 रुपियाँमा। यो चान्चुने विषय होइन, एकदम नबुझिकन सेयरमा हात हाल्नु भनेको पनि धेरै नोक्सानीको कुराहरू हुनसक्छ। आज हामी सुन्दर फाँटहरू तराईको फाँटहरू देखाउँदै यहाँहरूलाई हामी अगाडि बढिरहेका छौँ। गरुडा बजारसम्म आज हाम्रो यात्रा रहनेछ। एकदम भिडियो इन्ट्रेस्टिङ बन्नेवाला छ, तपाईँहरू स्किप नगरिकन हेर्नु होला। हामी यो जुन बन्द भएको कम्पनी भनेका छौँ त्यसको विषयमा सानो जानकारी यहाँ पढ्दै हामी अगाडि बढ्दैछौँ। र 2049 सालमा स्थापना भएको श्रीराम सुगर मिल हाम्रो यो गोल्छा ऐन अग्रवाल चाहिँ फ्यामिलीहरूले सञ्चालनमा ल्याउनु भएको थियो र हामी कुरा गर्दा गर्दै लगभग यो गरुडा अन्तर्गत श्रीराम सुगर मिलमै हामी आइपुगेका छौँ। यसको विषयमा हामी कुरा गर्दैछौँ।
हामी यो गरुडा बजार यहाँहरूले हेर्नु होला, दायाँपट्टि साइडमा अहिले भ्यू देखिनेछ। 2049 सालमा स्थापना भएको यो श्रीराम सुगर मिल केही वर्ष नाफामा राम्रोसँग चलिरहेको थियो र 2049बाट स्टार्ट भएको कम्पनी 2075 सालसम्म आइपुग्दाखेरि कम्पनीकै सञ्चालक समितिको भनाइअनुसार कुल 7 अर्ब 17 करोड रुपियाँ घाटामा गएर चाहिँ यो चल्न नसक्ने स्थिति भएर चाहिँ अहिले बन्द भएको छ। बन्द त भएको छ, अब यो लगानी भइसकेका साथीहरू जुनको र स्थानीयहरूको चाहिँ पैसा कसरी उठ्छ त हामी त्यसको विषयमा पनि एउटा सानो जानकारी यहाँहरूलाई दिनेछौँ। भिडियो हेर्दै गर्नु होला। 25औं साधारण सभासम्म यसले 2075 सालसम्म आइपुग्दाखेरि चाहिँ कारोबार भइरहेको र उद्योग सञ्चालन भइरहेको थियो। स्थानीय को भनाइअनुसार चाहिँ बजारमा 37 करोड रुपियाँ लगभगको चाहिँ भुक्तानी किसानहरूलाई दिन पनि बाँकी छ। 395 जना स्थानीय कर्मचारीहरू नै यहाँ काम गर्दै थिए, उनीहरूको पनि रोजीरोटी गुमिएको अवस्था छ अहिले। र यो रौतहटको सबैभन्दा ठुलो उद्योग थियो कुनै बेला, चलिरहेको बेला 10 बिघा क्षेत्रफलमा फैलिएको यो जग्गा चाहिँ तपाईँलाई भन्न चाहन्छौँ 2074 सालमा 300% राइट सेयर इस्यु गरेर भयो भने समस्या समाधान गरेर कम्पनी चलाउने भन्नेसम्म कोसिस गर्दा पनि अब यो अन्तत घाटा यति म्याक्सिमम भयो कि यो बन्दै गर्नुपर्ने स्थिति आइपुगेको छ। लेटेस्ट भ्यू हेर्न सक्नुहुनेछ। हामी लगभग बजारको छेउबाट यो बाहिर हेर्दैछौँ, गेटहरू बन्द छन् र भित्र पूर्ण रूपमा नै यो नोटिस जारी गरेर नै अनिश्चितकालको लागि बन्द भनेको छ। सम्भवतः सञ्चालकको भनाइअनुसार नै सधैँको लागि बन्द भनिएको छ। तर यसमा लगानी गर्ने साथीहरूको चाहिँ भविष्य के छ त, त्यो पैसा रिटर्न हुने आउने सम्भावना के छ त, हामी त्यसको विषयमा एकैछिनमा कुरा गर्नेछौँ। र हामी स्थानीय रौतहट जिल्लावासीहरूलाई पनि भन्न चाहन्छौँ कि देशमा चाहिँ धेरै उद्योग कारखानाहरू यसरी नै बन्द भइरहेका छन्, चाहे त्यो सञ्चालकको कमजोरीले होस्, चाहे राजनीतिक कारणले होस्। म्याक्सिमम त यो स्थानीय राजनीतिक घटनाक्रमको कारणले पनि यो भइरहेको छ। र स्थानीय साथीहरूले, कोही नेताहरूले मलाई तपाईँहरूलाई रोजगारी दिन्छु भनेर चुनावमा चाहिँ भाषण गर्नुहुन्छ भने चाहिँ यो मुद्दा उठाउनु होला कि जुन यो उद्योग यहाँ चलिरहेको थियो, प्रत्यक्ष 300-400 जना यहाँका मान्छेहरूले रोजगारी पाइरहेका थिए, यो अहिले बन्द छ। लाखौँ किसानहरू जसले को व्यवसाय खेती गरेर चाहिँ यहाँ ल्याएर बेच्नुहुन्थ्यो, उहाँहरूको रोजीरोटी गुमेको छ। पहिला यो श्रीराम सुगर मिल SRS भनेर चाहिँ नेप्सेमा सूचीकृत थियो कुनै बेला, तपाईँहरूले नि हिस्ट्री हेर्न सक्नुहुनेछ। यो कम्पनी चलाइदिने र कम्पनी खोल्दे मात्रै भने पनि यहाँको स्थानीयको केही न केही रोजीरोटी र केही रोजगारीहरू सिर्जना हुने अवस्थामा नेताहरूले ठुल्ठुला कुरा गर्छन्। तपाईँहरू आफै बुझ्नु होला। रौतहट जिल्लावासी साथीहरूले दबाब दिनुभयो भने उनीहरू कुराहरू भइहाल्छन्। र लगानीकर्ता साथीहरूको पैसा चाहिँ कसरी उठ्ने त, यो के छ प्रक्रिया भन्दाखेरि यहाँ एउटा मात्रै माध्यम यसमा के छ भन्दाखेरि श्रीराम सुगर मिल सधैँको लागि बन्द गरिने भएको छ सञ्चालक समितिको भनाइअनुसार। यो सँगै सेयर बजारका लगानीकर्ताहरूले कसरी आफ्नो लगानी फिर्ता पाउँछन् भन्ने कौतूहलता पनि बढेको छ। अब लगानीकर्ताले दामासाही सम्बन्धी ऐन 2063 को आधारमा मात्रै लगानी फिर्ता पाउन सक्नेछन्। उक्त ऐन अनुसार कम्पनीको सम्पत्ति तथा दायित्व मूल्याङ्कन गर्न लिक्विडेटरलाई जिम्मा दिने व्यवस्था छ। लिक्विडेटरले दिएको विवरण अनुसार बाँकी रहेको सम्पत्ति मूल्याङ्कन हुन्छ। त्यसबाट सबैभन्दा पहिला कर्मचारीले पाउने तलब भत्ता लगायतका विषयलाई चुक्ता गर्नुपर्ने हुन्छ। त्यसपछि क्रमशः ऋणदाताको ऋण तिर्न बाँकी अन्य ऋणलाई चुक्ता गरेपछि मात्रै अन्तिममा बाँकी रहेको सम्पत्तिबाट चाहिँ लगानीकर्ताहरूले भाग गरेर मात्रै फिर्ता पाउनेछन्। यो चाहिँ नियम कानुनमै यस्तो लेखिएको छ। त्यसैले अरू पनि नेप्सेमा कुनै नयाँ कम्पनीहरूको स्टडी नगरिकन तपाईँहरूले आफ्नो अमूल्य पैसाहरू चाहिँ लगानी गर्नुभन्दा पहिला सोच्नुपर्ने विषय नै हो। यो एउटा इक्जाम्पल हो। यसअघि आफ्नो लगानी बराबर नै पाउने सम्भावना कम हुन्छ। यस आधारमा कति सम्पत्ति बाँकी हुन्छ त्यो लगानी अनुपातका आधारमा दामसाहीमा पाउनेछन्। दोस्रो, बजारमा महँगो मूल्य तिरेका लगानीकर्ता यसबाट अझ बढी प्रभावित हुन सक्नेछन्। र यो चाहिँ तपाईँको 2020-7-27 अनुसार 338 रुपियाँसम्ममा लास्ट दिनमा यसको कारोबार भइरहेको थियो र म्याक्सिमम साथीहरूको पैसा यसमा लगानी
डुबिरहेको भन्ने सुन्न पनि आइएको छ समाचारमा। र यस सम्बन्धी उखु उत्पादक सङ्घको आपत्ति पनि भएको न्युजहरू त्यो बेला हामीले प्रशस्त सुन्न पाएका थियौँ जति बेला यो उद्योग बन्द हुने स्थितिमा पुगेको थियो। श्रीराम सुगर मिल स्थायी रूपमा बन्द गर्ने निर्णयप्रति उखु उत्पादक सङ्घ रौतहटले आपत्ति जनाएको थियो। यस विषयमा उखु उत्पादक सङ्घसँग छलफल नै नगरी बन्द गर्ने निर्णयप्रति भर्त्सना गरेको र मिल स्थायी रूपमा बन्द हुने सूचना टाँसपछि उखु उत्पादक सङ्घ रौतहटले विज्ञप्ति जारी गर्दै गत पुस महिनामा काठमाडौँ स्थित उद्योग मन्त्रालयमा मिल व्यवस्थापन उखु उत्पादक सङ्घ तथा महासङ्घ बीच चैत महिनाभित्र उखु कृषकको बक्यौता रहेको रकम दिने सहमति पनि भएको थियो। तैपनि अब यो चाहिँ अब लगभग 10 बिघा त्यसको क्षेत्रफलमा फैलिएको जमिन छ। त्यसबाट पनि केही बिक्री गरेर यो किसानहरूको पैसाहरू चाहिँ जसरी असुल भइहाल्नेछ। त लगानीकर्ता साथीहरूलाई चाहिँ अलिकति गाह्रै छ र स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारको चासो बढ्यो भने कम्पनी फेरि चल्नु पनि सक्छ। त्यो संरचनाहरू रेडी नै छन्। लेटेस्ट भ्यू यहाँहरूले देखिहाल्नुभयो। सम्म तराई यस्तो रमाइलो ठाउँ, बजारको बिचमा अवस्थित यस्तो रमाइलो ठाउँमा चाहिँ यो फेरि पनि सञ्चालन हुन सक्नेछ। आशा गरौँ र भविष्यमा फेरि पनि स्थानीयहरूले रोजगार पाउन्, लगानीकर्ताहरूको लगानी खेर नजाओस् र स्थानीय किसानहरूको पैसा पनि असुल होस्, कम्पनी पनि चलोस्, सबैतर्फ सहज होस् भन्ने शुभकामना सहित आजको भिडियो हामी अन्त्य गर्न चाहन्छौँ। एकदम रमाइलो भ्यू। लगभग हामी चन्द्रनिगापुरतर्फ अगाडि बढिरहेको अवस्थामा बिचमा यो एउटा सानो जानकारी यहाँहरूलाई दिएँ। सेकेन्ड पार्ट आउनेछ। च्यानल सब्सक्राइब गरेर राख्नु होला र लाइक गर्नु होला। धन्यवाद।